नमस्कार जोजोलपा नेपाल भाषा एकाडेमीका निम्ति अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज र कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा म नेपाल एपीएफ स्कुलको सामाजिक विषयको विषय शिक्षक नारायण प्रसाद खतिवडा तपाईहरुलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यो कार्यक्रम हरेक हप्ता बिहीबारका दिन प्रसारण हुनेछ र अबको आधी घण्टा म यहाँहरुसँगै सिकाइ सहजीकरणको लागि हुनेछु। विद्यार्थी भाइ बहिनीहरु, आज म कक्षा 9 को सामाजिक अध्ययन विषय अन्तर्गत इकाइ 2 लिएर यहाँहरु समक्ष उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरु, हामीले गत हप्ता इकाइ 1 सकिसकेका छौं र इकाइ 2 को पहिलो पाठ विकास र विकासको पूर्वाधार यस अन्तर्गत विकासको अवधारणा भन्ने शीर्षकमा हामी अगाडि बढ्दै छौं है त। विद्यार्थी भाइ बहिनीहरु, हामीले पहिलो कक्षामा पनि विकास के हो भन्ने कुरा पढिसकेका छौं। अब म पुनः विकासको अवधारणा के हो त भन्ने बारे बताउँछु है त। भाइ बहिनीहरु, कुनै पनि पक्ष वा क्षेत्रमा आउने सकारात्मक र प्रगतिमूलक परिवर्तनको प्रक्रिया नै विकास हो। भाइ बहिनीहरु, हाम्रो घर परिवार, समुदाय, गाउँ, शहर, समाज आदि परिवर्तनशील र गतिशील हुन्छन्। हाम्रो समाज, समुदाय, गाउँ आदिलाई सुगम, सहज र राम्रो बनाउने उद्देश्यले गर्दा हामीले पाइरहेको सुविधामा परिवर्तन गर्दै अथवा त्यसमा सुविधाहरू थप्दै गइन्छ। त्यसकारण सुविधायुक्त ठाउँमा बस्ने मानिसहरूको जीवन सुधारोन्मुख हुन्छ। यसरी सुविधा वृद्धि, जीवनशैलीको सकारात्मक परिवर्तन, सुरक्षा, भौतिक पक्षको उन्नत अवस्था लगायतका पक्षले विकासको गतिलाई प्रतिबिम्बित गर्दछ। विद्यार्थी भाइ बहिनीहरु, संयुक्त राष्ट्र संघको बडापत्रमा उल्लेख भए अनुसार विकासले व्यक्तिको भौतिक चाहनासँग मात्र नभए सामाजिक अवस्थाको सुधार सम्बन्धी कुराहरूसँग पनि सरोकार राख्छ। तसर्थ विकास भनेको आर्थिक विकास मात्र होइन, यो त सामाजिक, सांस्कृतिक तथा संस्थागत प्रगति पनि हो। त्यसकारण भाइ बहिनीहरु, विकास भन्नाले आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक आदि हरेक पक्षमा हुने सकारात्मक र प्रगतिमूलक परिवर्तन हो। राष्ट्रिय रूपमा जीवनशैलीमा आमूल सुधारात्मक परिवर्तन आएपछि देशको विकास भएको मानिन्छ र त्यस्ता तीव्र रूपमा सुधारात्मक परिवर्तन गरिरहेका मुलुकलाई विकसित मुलुक भनिन्छ भने आर्थिक, प्राविधिक, सामाजिक, भौतिक आदि क्षेत्रमा कम विकास दर भएका राष्ट्र र प्रति व्यक्ति आय कम भएको मुलुकलाई विकासोन्मुख देश भनिन्छ। भाइ बहिनीहरु, विकासको अवधारणालाई मानव विकाससँग तुलना गरेर हेर्ने हो भने मानव विकास जंगली अवस्थाबाट सुरु भएको थियो र कृषि समाजमा आइपुग्दा वासस्थान परिवर्तन हुन थाल्यो, जसले गर्दा गाउँ, बस्ती र शहरमा बस्ने मानव सभ्यताको विकास हुँदै गयो। मानव सभ्यताको यही विकाससँगै सबैभन्दा पहिले यातायात पूर्वाधारको आवश्यकता पर्न गयो। पैदल हिँडेर, घोडाले तान्ने बग्गी बनाएर वा नदीमा चल्ने डुङ्गा बनाएर मानिसले यातायातको प्राथमिक पूर्वाधारहरू तयार गरेको पाइन्छ। त्यसपछि बिस्तारै ऊर्जा लगायतका अन्य पूर्वाधारहरू तयार पार्यो र यस आधुनिक समाजमा आइपुग्दा शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात,
विद्युत, खानेपानी, दक्ष जनशक्ति जस्ता पूर्वाधारहरूको उच्चतम विकास गरेको छ। यसरी विकासको अवधारणा मानव आवश्यकताहरू परिपूर्ति गर्दै अगाडि बढेको पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, प्रबल र प्रभावकारी पूर्वाधारका माध्यमबाट मात्र समग्र आर्थिक उन्नति र समृद्धितर्फ देशलाई अघि बढाउन सकिन्छ। यसका लागि बाधकका रूपमा रहेको भ्रष्टाचार नियन्त्रण गर्न राष्ट्रिय प्रतिबद्धता आवश्यक पर्दछ। त्यसकारण निजी क्षेत्रको समुचित सहभागिता समेटेर राष्ट्रिय अठोटका साथ अघि बढ्न सके अबको केही वर्षमा नै पूर्वाधार विकासको माध्यमबाट समृद्ध नेपाल र सुखी नेपाली भन्ने परिकल्पनाले मूर्त रूप पाउन सक्छ। त्यसकारण भाइ बहिनीहरू, विकास हर क्षेत्रको लागि अत्यावश्यक गतिशील सामूहिक परिवर्तनको प्रतिबिम्ब हो। यो एउटा यस्तो सकारात्मक परिवर्तन हो जसले समाजमा प्रगति उन्मुख परिवर्तनको अपेक्षा राखेको हुन्छ। विकासले यथास्थितिभन्दा उन्नत, पूर्ण परिपक्व, अपेक्षित अवस्थालाई जनाउँदछ। विकासलाई सामान्यतया आर्थिक वृद्धिको पक्षसँग जोडेर हेर्ने गरेको पाइन्छ, तर यसलाई परम्परागत र बढी चलनचल्तीमा रहेको अवधारणा मानिन्छ। त्यसकारण विकास आर्थिक वृद्धिका साथसाथै सामाजिक विकास, भौतिक विकास, सांस्कृतिक विकास, संस्थागत विकास आदि जस्ता कुराहरूमा सकारात्मक र प्रगतिमूलक परिवर्तन गरी देशमा आमूल परिवर्तन ल्याउन सकेमा हामी त्यस्तो परिवर्तनलाई विकास भन्न सक्छौँ। भाइ बहिनीहरू, तर त्यस्तो आमूल परिवर्तन सकारात्मक हुनुपर्छ र जसले मानिसको जीवनस्तर उठ्न सक्नुपर्छ। भाइ बहिनीहरू, तपाईहरूले विकासको अवधारणा बुझिसक्नुभयो। अब हामी आर्थिक विकासका सूचकहरू अर्थात् इन्डिकेटर्सहरूको बारेमा अध्ययन गर्दैछौँ है त। भाइ बहिनीहरू, देशको आर्थिक विकासका सूचकहरू अर्थात् इन्डिकेटर्सहरूमा कुल राष्ट्रिय उत्पादन अथवा कुल राष्ट्रिय आय, जसलाई हामीले जीएनपी ग्रोस नेसनल प्रोडक्ट अथवा ग्रोस नेसनल इन्कम पनि भन्दछौँ भने त्यस्तै दोस्रो इन्डिकेटर्स अथवा दोस्रो सूचक छ कुल ग्राहस्थ उत्पादन अर्थात् कुल घरेलु आम्दानी, जसलाई हामीले जीडीपी अथवा जीडीआई पनि भन्दछौँ। र तेस्रो आर्थिक विकासको सूचक छ प्रति व्यक्ति आय, जसलाई पीसीआई र अहिलेको नयाँ चलनअनुसार पीपीपी पनि भनिन्छ, पर्चेजिङ पावर प्यारिटी। अब भाइ बहिनीहरू, राष्ट्रिय उत्पादन भनेको के हो त अथवा कुल राष्ट्रिय आय भनेको के हो त भन्दा स्वदेशी उत्पादनका साधनहरूले एक वर्षको समयावधिमा संसारको जुनसुकै स्थानमा रहेर उत्पादन गरेको सम्पूर्ण अन्तिम वस्तु वा सेवाहरूको कुल बजार मूल्यलाई नै कुल राष्ट्रिय उत्पादन भनिन्छ। यसमा विदेशी उत्पादनका साधनहरूले देशभित्र वा देश बाहिर जुनसुकै ठाउँमा उत्पादन गरेको अन्तिम वस्तु तथा सेवाहरूको मूल्यलाई समावेश गरिन्छ। तर विदेशी उत्पादनका साधनहरूले स्वदेशी भूमिमा गरेको उत्पादनको मूल्यलाई यसमा समावेश गरिँदैन। जस्तै कुनै नेपालीले विदेशमा कमाएर नेपालमा पठाएको आय, जसलाई हामीले रेमिटेन्स भन्छौँ, त्यो चाहिँ जीएनपीमा पर्दछ भाइ बहिनीहरू। तर कुनै विदेशीले नेपालमा कमाएको आय नेपालको जीएनपीमा पर्दैन। यसको अर्थ नेपालको कुल राष्ट्रिय उत्पादनमा पर्दैन। र विद्यार्थी भाइ बहिनीहरू, कुल राष्ट्रिय आय गणना गर्नको लागि 3 वटा विधिहरू प्रयोग गरिन्छ। 1 नम्बर आय विधि, 2 नम्बर खर्च विधि र तेस्रो नम्बर मूल्य वृद्धि विधि। अब आय विधि भनेको के हो त?
यसले कसरी राष्ट्रिय आयको गणना गरिन्छ भन्दा यस विधिमा तलब तथा ज्याला, भाडा, ब्याज, प्रत्यक्ष तथा अप्रत्यक्ष कर, संस्थागत नाफा, राजकट्टी, विदेशबाट आर्जित खुद आय र अन्य आय आदि सबैबाट प्राप्त आयका आधारमा जीएनपी गणना गरिन्छ। भने दोस्रो छ खर्च विधि। खर्च विधिमा निजी उपभोगमा भएको खर्च, कुल आन्तरिक लगानी, शुद्ध वैदेशिक लगानी तथा वस्तु तथा सेवामा भएको कुल सरकारी खर्चलाई समावेश गरिन्छ। र तेस्रो विधि छ मूल्य वृद्धि विधि। भाइ बहिनीहरू, यो विधिमा 1 वर्षभित्र उत्पादन भएका सबै वस्तु तथा प्रवाहित सेवाहरूको मूल्यलाई आधार वर्षको मूल्यसँग तुलना गर्दा जे जति मूल्य प्राप्त हुन्छ त्यसको आधारमा के कति मूल्य वृद्धि भयो पत्ता लगाई राष्ट्रिय उत्पादन गणना गरिन्छ। भने अब आर्थिक विकासको अर्को सूचक छ कुल घरेलु उत्पादन अथवा कुल गृहस्थ उत्पादन, जसलाई हामीले जीडीपी अथवा जीडीआई पनि भनिन्छ। कुल घरेलु उत्पादन एउटा अर्थव्यवस्थाको आर्थिक मापको आधार हो, जसले मुलुकको समग्र अर्थतन्त्रलाई प्रतिबिम्बित गर्दछ। जीडीपीले कुनै पनि एक निश्चित अवधिमा मुलुकभित्र भएको वस्तु तथा सेवाको अन्तिम कारोबार मूल्यको योगफललाई जनाउँछ। भाइ बहिनीहरू, यसमा वैदेशिक आय आर्जन समावेश हुँदैन। भने विकास पूर्वाधारको तेस्रो अथवा आर्थिक विकासको तेस्रो इन्डिकेटर अथवा तेस्रो सूचक छ प्रति व्यक्ति आय। भाइ बहिनीहरू, एकजना व्यक्तिको 1 वर्षको सरदर आयलाई प्रति व्यक्ति आय भनिन्छ। प्रति व्यक्ति आय एउटा महत्त्वपूर्ण आर्थिक सूचक हो जसले देशमा मानिसहरूलाई मर्यादित जीवनस्तरमा बाँच्नको लागि आवश्यक पर्ने साधनहरू कतिको प्राप्त गर्छन् भन्ने कुराको सूचना प्राप्त हुन्छ। प्राचीन अवधारणामा प्रति व्यक्ति आय वा राष्ट्रिय आयलाई नै मानवीय विकासको प्रमुख सूचक मानिन्थ्यो। हाल अर्थशास्त्रीहरूले प्रति व्यक्ति आयलाई परिवर्तन गरी पर्चेजिङ पावर प्यारिटी पीपीपी को प्रयोग गरिएको छ। र भाइ बहिनीहरू, प्रति व्यक्ति आय निकाल्दा कुल घरेलु गृहस्थ उत्पादनलाई त्यस देशको जनसङ्ख्याले भाग गर्दा प्रति व्यक्ति आय निकाल्न सकिन्छ। भाइ बहिनीहरू, अब हामीले आर्थिक सूचकहरूको बारेमा हामीले छलफल गरिसक्यौँ। अब हामी विकासको पूर्वाधारको लागि आवश्यक पर्ने स्रोत र साधनहरूको बारेमा छलफल गरौँ है त। भाइ बहिनीहरू, हरेक समाज र हरेक देश विकास गर्नको लागि के कस्तो स्रोत र साधनहरूको आवश्यकता पर्दछ। भाइ बहिनीहरू, मैले स्रोत र साधनको बारेमा तपाईहरुलाई बताउँदैछु। पहिलो स्रोत छ कच्चा पदार्थ। भाइ बहिनीहरू, कच्चा पदार्थ एउटा स्रोत हो भने अब कच्चा पदार्थको साधन के हो त भन्दा खेतीपाती अर्थात् हामीले कृषिजन्य कुराहरूबाट प्राप्त गर्ने कच्चा पदार्थ यसको साधन हो भने त्यस्तै पशुपालन तथा जंगलबाट प्राप्त हुने वस्तुहरू पनि हामीले साधनको रूपमा प्रयोग गर्छौं भने प्राकृतिक खनिज पदार्थहरू पनि कच्चा पदार्थका साधनहरू हुन्। त्यस्तै भाइ बहिनीहरू, दोस्रो स्रोत छ श्रम शक्ति। भाइ बहिनीहरू, श्रम शक्ति अर्थात् जनशक्ति 3 किसिमका हुन्छन्, दक्ष, अर्धदक्ष र अदक्ष। यसको अर्थ श्रम शक्ति स्रोत हो भने दक्ष जनशक्ति, अर्धदक्ष जनशक्ति र अदक्ष जनशक्ति चाहिँ यसका साधनहरू हुन्। त्यस्तै भाइ बहिनीहरू, अर्को पुँजी चाहिँ हाम्रो स्रोत हो भने
हामीले पुँजी प्राप्त गर्ने साधनहरू के हुन् त भन्दा विभिन्न किसिमका बचतहरू, लगानीहरू, व्यापार तथा उद्योग धन्दाहरूबाट साधनको रूपमा हामीले पुँजी प्राप्त गर्छौं भने अर्को स्रोत छ भाइ बहिनीहरू बजार। बजारको साधनको रूपमा हामीले स्थानीय बजार हुन सक्छ, क्षेत्रीय बजार हुन सक्छ, राष्ट्रिय बजार हुन सक्छ, त्यस्तै अन्तर्राष्ट्रिय बजार हुन सक्छ भने अर्को स्रोत छ सञ्चार। सञ्चारका साधनहरू भाइ बहिनीहरूले धेरै युज गरि पनि सक्नु भएको छ, धेरै प्रयोग गरिरहनु भएको छ, जस्तो टेलिफोन, टेलिभिजन, रेडियो, फ्याक्स, हुलाक, इमेल, इन्टरनेट आदि चाहिँ सञ्चारका साधनहरूको रूपमा रहेका छन् भाइ बहिनीहरू। त्यस्तै अर्को स्रोत छ यातायात। अब यातायातका साधनहरू के हुन् त भन्दा सडक, हवाई मार्ग, रेल मार्ग, जल मार्ग, रज्जु मार्ग यी चाहिँ यातायातका साधनहरू हुन् भाइ बहिनीहरू। त्यस्तै अर्को स्रोत छ शिक्षा। शिक्षाका साधनहरूमा विद्यालय, कलेज, विश्वविद्यालयहरू, प्राविधिक तथा व्यावसायिक शिक्षालयहरू आदि यी चाहिँ साधनको रूपमा रहेका छन्। त्यस्तै स्वास्थ्य अर्को कच्चा पदार्थ स्रोत हो भने भाइ बहिनीहरू स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी, अस्पताल, स्वास्थ्य केन्द्रहरू, औषधि, स्वास्थ्य कर्मीहरू चाहिँ यसका साधनका रूपमा रहेका छन्। त्यस्तै भाइ बहिनीहरू अर्को स्रोत छ ऊर्जा। अब हामीले ऊर्जाको साधनहरूको रूपमा जलविद्युत भयो, ग्यास भयो, आणविक शक्ति भयो, सौर्य शक्ति भयो, बायोग्यास भयो, वायु शक्ति भयो, यी चाहिँ ऊर्जाका साधनहरू हुन्। त्यस्तै वाणिज्य भाइ बहिनीहरू अर्को स्रोत छ वाणिज्य। अब वाणिज्य अन्तर्गत के साधन हुन्छन् भन्दा ब्याङ्किङ प्रणालीहरू भयो, हरेक ब्याङ्कहरू भए, बीमा संस्थानहरू भए, सहकारी संस्थाहरू भए। त्यस्तै सिँचाइ सुविधा अर्को स्रोत हो भने सिँचाइ सुविधा गर्ने साधनहरूको रूपमा नहर, कुलो, पैनी, ट्युबवेल, पम्पसेट, आकाशे पानी सङ्कलन आदि चाहिँ पर्दछन्। भाइ बहिनीहरू विकासका पूर्वाधारको स्रोत र त्यसका साधनहरूको बारेमा तपाईहरुले बुझ्नुभयो होला। अब हामी विकासका पूर्व शर्तहरूको बारेमा अध्ययन गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू विकासका पूर्व शर्तहरू भन्नाले पूर्वाधार विकासको लागि चाहिने सकारात्मक र अनुकूल अवस्थालाई बुझाउँछ। कुनै पनि विकासात्मक कार्यहरू सञ्चालन गर्दा विभिन्न कुराहरूको बारेमा ध्यान दिनुपर्ने हुन्छ, जस्तो कि हामीले सञ्चालन गरेका विकासात्मक कार्यहरूमा जनसहभागिता छ कि छैन, त्यस्तै शान्ति स्थापना भएको छ कि छैन, उद्यमशीलता छ कि छैन, त्यस्तै त्यो कार्य वातावरण मैत्री छ कि छैन आदि जस्ता कुराहरूको बारेमा हामीले जानकार हुनुपर्दछ। भाइ बहिनीहरू जनसहभागिता नभएको कार्य टिकाउ र दिगो हुँदैन, दीर्घकालीन हुँदैन, त्यस्तै वातावरण मैत्री हुँदैन। त्यसकारण भाइ बहिनीहरू कुनै पनि विकासात्मक कार्य प्रभावकारी रूपमा सञ्चालन गर्न उक्त कार्यलाई तोकिएको समय सीमाभित्र सम्पन्न गर्न र वातावरण मैत्री तवरबाट कार्य सञ्चालन गर्नको लागि आवश्यक तत्त्वहरू वा अनुकूलन अवस्थाहरूलाई नै विकासका पूर्व शर्त भनिन्छ, जस्तै जनसहभागिता, साक्षरता, शान्ति, उद्यमशीलता आदि। भाइ बहिनीहरू हामी अब यिनै चार बुँदामा आधारित रहेर छलफल गर्छौं है त। अब विकासका पूर्व शर्तहरू अन्तर्गत पहिलो बुँदा छ साक्षरता। भाइ बहिनीहरू साक्षरता भनेको के हो त? सामान्यतया साक्षर भन्नाले अक्षर चिनेको वा जानेको, लिपि चिनेको, सामान्य रूपमा लेखपढ गर्न सक्ने अल्प शिक्षित भनी परिभाषा गरिएको पाइन्छ। सामान्यतया साक्षर व्यक्तिहरूले आफ्नो मातृभाषामा लेखिएका वा अन्य भाषामा लेखिएका दैनिक जीवनसँग सम्बन्धित छोटा र सामान्य वाक्यहरू लेखपढ गर्न सक्छन् र सामान्य हर हिसाबहरू गर्न पनि सक्छन्।
साक्षरताको पुरानो ढाँचा अनुसार 3 Rs, 3वटा आरलाई जस्तो रिडिङ जसलाई पढाइ भनियो, राइटिङ लेखाइ भनियो र अर्थमेटिक जसलाई रेट क्याल्कुलेसन पनि भनिन्छ र अङ्कगणित, यो 3टा पक्षको प्राप्तिलाई साक्षरता मानिन्थ्यो भने हाल आएर 7वटा R, 7 Rs को प्राप्तिलाई साक्षरता मानिन्छ भाइ बहिनीहरू। जस अन्तर्गत रिडिङ भनेको पढाइ भयो, राइटिङ भनेको लेखाइ भयो, अर्थमेटिक अङ्कगणित भयो, त्यस्तै राइट्स अधिकार भयो, रेस्पोन्सिबिलिटी उत्तरदायित्व भयो, रिलेसनसिप अन्तर सम्बन्ध भयो र रिक्रिएसन मनोरञ्जन। भाइ बहिनीहरू, यदि यी 7वटा R को प्राप्तिलाई नै के भनियो भन्दाखेरि साक्षरता भनियो। त्यस्तै भाइ बहिनीहरू, नेपालको साक्षरता कार्यक्रमको सुरुवात गुरुकुल शिक्षाबाट सुरु भएको मानिन्छ। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार नेपालको कुल साक्षरता प्रतिशत 65.9 रहेको छ र साक्षरता सामान्य लेख्ने र पढ्ने कार्यमा मात्र सीमित नभएर व्यक्तिको अन्तर्निहित क्षमता विकसित हुने अवसर प्राप्तसँग सम्बन्धित हुन्छ र यसलाई सशक्तिकरणको माध्यमको रूपमा लिनुपर्दछ। त्यसकारण भाइ बहिनीहरू, साक्षरता भनेको पढाइ लेखाइका सिप मात्र नभएर नागरिकको दैनिक जीवन र व्यवहारको पद्धति पनि भएकोले यसमा सामाजिक, आर्थिक, सांस्कृतिक तथा राजनैतिक पक्षहरू समेत जोडिएर रहेका हुन्छन्। साक्षरताले चेतना, जागरण, सामाजिक मूल्यप्रति सचेतना, विकासमा जनसहभागिता, सामाजिक सद्भाव र सहयोग बढाई विकासात्मक कार्य अगाडि बढाउन मद्दत गर्दछ। साथै साक्षरताले उद्यमशीलता, आय आर्जनमा वृद्धि, अधिकार प्रति सचेत तथा कर्तव्य र दायित्व बोध गर्न मद्दत गर्दछ। त्यसकारण भाइ बहिनीहरू, साक्षरतालाई विकासको पूर्वशर्त मानिन्छ। त्यस्तै भाइ बहिनीहरू, विकासको दोस्रो पूर्वशर्त छ जनसहभागिता। हरेक गाउँ, टोल र समाजका जनताहरू हरेक किसिमका विकास निर्माणमा सहभागी भई निर्णय गर्ने, कार्यक्रम बनाउने तथा त्यस्ता कार्यक्रमलाई कार्यान्वयन गर्ने कार्य नै जनसहभागिता हो। यदि त्यस्ता विकासात्मक कार्यहरूमा जनसहभागिता रहेमा आफ्नोपनको महसुस हुन्छ र त्यस्ता काम समयमा सम्पन्न हुन्छन्। त्यस्तो काम दिगो र टिकाउ हुन्छ र वातावरण मैत्री पनि हुन्छ। समाजका हरेक व्यक्तिमा मेरो भन्दा पनि हाम्रो काम भन्ने भावनाको विकास हुन्छ। उनीहरूको एक आपसमा एकता, मेलमिलाप, सद्भाव र सहयोग रहन्छ। यसरी गाउँ, टोल अनि समाजको समग्र विकास भई देश विकासमा मद्दत पुग्दछ। भाइ बहिनीहरू, सरकारले केन्द्रबाट मात्र सबै विकासात्मक कार्यहरू चुस्त र दुरुस्त रूपमा सञ्चालन गर्न सक्दैन। त्यसकारण हरेक विकासात्मक कार्यहरूलाई चुस्त र दुरुस्त रूपमा सम्पन्न गर्नको लागि जनसहभागिताको आवश्यकता पर्दछ। त्यस्तै विकास निर्माणका लागि उचित निर्णय लिन, स्रोत र साधन जुटाउन, कामप्रति जिम्मेवारी बोध गराउन, हरेक निर्माण कार्यको मर्मत सम्हार गर्न, उक्त कार्यको वृद्धि विकास गर्न र कामप्रति अपनत्व ग्रहण गर्न जनसहभागिताको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। भाइ बहिनीहरू, त्यसकारण जनसहभागितालाई विकासको पूर्वशर्तको महत्त्वपूर्ण पक्ष पनि मानिन्छ। भाइ बहिनीहरू, विकासात्मक कार्यमा जनसहभागिता भएमा के कस्ता फाइदाहरू हुन्छन् त, त्यसको बारे अलिकति चर्चा गरौँ है त। भाइ बहिनीहरू, विकासात्मक कार्यमा जनसहभागिता भएमा हरेक क्षेत्रमा रहेका स्रोत र साधनका उचित र अधिकतम परिचालन र उपयोग हुन्छ। भाइ बहिनीहरू, त्यस्तै भाइ बहिनीहरू, जनसहभागिता भएको कार्य
दिगो र टिकाउ हुन्छ। जनसमुदायको श्रमदान हुनुहुँदा त्यस्ता कार्यमा कम लगानीबाट बढी फाइदा अथवा बढी नाफा लिन सकिन्छ। भाइबहिनीहरू, प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भइसकेको छ र म आजको पाठ यहीँ अन्त्य गर्न अनुमति माग्दछु र आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने मित्र युनिक साकेलाई विशेष धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई म नारायण प्रसाद खतिवडालाई अनुमति दिनुहोस्। हजुरको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। धन्यवाद।